लेट्स गो गाइस। मेकार्टी गोलकिपर भयो मेरो, अब बर्मिङ्ग्यामसँग म्याच भएकोले मलाई लाग्छ कि मेकार्टी, अब मेकार्टीले क्लिन सिट ल्याउला जस्तो छ। स्ट्याटस हेरौँ न मेकार्टीको, अब गोलकिपर साउथहाम्प्टनको, एक त साउथहाम्प्टनको गोलकिपर हो, स्ट्रङ टिम छ होइन, स्ट्रङ टिम छ बर्मिङ्ग्यामभन्दा। तिनवटा डिफेन्डर राखेको छु कज अब चेल्सी डिफेन्समा त्यसै राम्रो छ, क्लिन सिट ल्याउला भनेर जुमा राखेको छु चेल्सीको। प्लस यो चेल्सीको होममा पनि भएकोले, चेल्सीले जित्ने चान्स भएकोले अब जुमा राखेको छु। होप क्लिन सिट, अब राम्रै खेलेछ स्टार प्लेयर हो जुमा होइन, राम्रो प्लेयर पोइन्ट लिएर आउला जस्तो मेरो होप छ। गोल पनि हाल्ला कि, अब कर्नरबाट म्याक्सिमम् गोल हाल्ने चान्स हुन्छ जुमाको। एरियल हेडिङ राम्रो छ, एरियलमा राम्रो छ जुमा, त्यही भएर ल। त्यसपछि अयुर आर्सनलसँग छ, अयुर अब टोटेनहामको होममा होइन, टोटेनहामको होममा भने अयुर एक त क्लिन सिट पनि अब टोटेनहामले राम्रै लिएर आइरहेछ, डिफेन्सहरू एकदम राम्रो छ टोटेनहामको। त्यही भएर अयुर राखेको, अयुरले कहिलेकाहीँ अब गोल पनि हान्ने चान्स अलि भएकोले अयुर राखेको होइन। क्रिसवेल हो, क्रिसवेल अब म्यान्चेस्टर युनाइटेड कस्तो छ भन्दाखेरि, म्यान्चेस्टर युनाइटेड होइन अब स्योर गोल खाने टिम हो कि, अब क्लिन सिट उनीहरूको डिफेन्स राम्रो छ होइन, कहिले न कहिले अब केही न केही त गइहाल्छ। त्यसमाथि कस्तो छ भने क्रिसवेल भन्दाखेरि, क्रिसवेल क्रस एक त क्रसको लागि पनि होइन, क्रसबाट पनि पोइन्ट ल्याउन सक्छ होइन, क्रस राम्रो छ यसको क्रिसवेलको। प्लस कहिलेकाहीँ यो क्रिसवेलले फ्री किक हान्ने गर्छ, अनि पेनाल्टी पनि कहिलेकाहीँ पाउँछ क्रिसवेलले, त्यही भएर क्रिसवेल राखेको हो। होप ए उसले पनि राम्रो, क्रिसवेल पनि राम्रै गर्छ। अनि हाम्रो अब मिडफिल्डमा चारवटा प्लेयर राखेको छु, मिडफिल्डमा चारवटा प्लेयर किन भन्दाखेरि, अब मेरो मिडफिल्ड अर्को एउटा राम्रो खाले छैन, ग्रिलिस, अब मेरो ग्रिलिस थियो एउटा, अब त्यसको सस्पेन्ड भयो, एउटा गेम सस्पेन्ड भयो। अब सन अझै सबसे फर्ममा भएको मिडफिल्डर भनेको सन हो क्या, पोइन्ट एकदम असाध्य, अब आर्सनलसँग ल्याउँछै भने मलाई एकदम राम्रो होप छ सनले। त्यसपछि आयो हाम्रो वाट प्राउस कस्तो छ भन्दाखेरि, कस्तो प्लेयर हो भन्दाखेरि, अब साउथहाम्प्टनले यो बर्मिङ्ग्यामसँग ब्रिङ्टनसँग साउथहाम्प्टनले ब्रिङ्टनसँग स्योर पोइन्ट ल्याउने चान्सेस छ, जित्ने पनि त्यसै स्योर नै छ भने पनि हुन्छ। प्लस अब वाटप्रस कस्तो भन्दा, फ्री किक पनि राम्रो फ्री किक हान्छ होइन, त्यो कर्नर पनि उसले नै हान्छ कि वाटप्रसले। त्यही अस्ति युनाइटेडलाई फ्री किकमा एक गोल हानेको देखेर, उसको फ्री किक राम्रो देखेर उसले राखेको। त्यसपछि म्यान युनाइटेड र साउची किन राखेको होला, म्यान युनाइटेडले स्योर गोल खान्छ होइन, डिफेन्स नराम्रो भएकोले। अब मसँग धेरै त्यो एफपिएल पोइन्ट्स नभएर पनि होइन, ऊ राख्नु आएको कि मलाई, कहिले अब यस्तै कहिले एसिस गोल्स हानिहाल्छ कि भनेर, त्यति खासै धेरै त होप छैन होइन। अब ग्रिलिस मेरो बेन्चमा पनि भयो, राख्नु ठाउँ भएन उसलाई होइन, ग्रिलिस राख्ने पनि भएन, त्यही भएर मैले सोचिलाई राखेको युनाइटेडसँग। अब आयो हाम्रो फर्नान्डेज, फर्नान्डेजले त हरेक गेम विकमा पोइन्ट लिएर आएकै छ कि, हेर्नु अब हरेक गेम विकमा पोइन्ट लिएर आएकै छ, कहिले 12 ल्याएछ, कहिले 11 ल्याएछ, कहिले 6 ल्याएछ, 17 10 11 होइन, जस्ट 74 टोटल ल्याइसकेछ होइन। फर्नान्डेजले टन पोइन्ट ल्याउँछ, अब उसले पेनाल्टी पनि हान्ने भएकोले होइन, अब युनाइटेडको अब मेन प्लेयर जस्तै भयो नि, त्यही भएर वेस्टहामले पनि गोल खान्छ, नखाने होइन होइन, त्यही भनेर उसलाई राख्यो भने पोइन्ट अब फर्नान्डेजकैबाट आउँछ कि भनेर मैले उसलाई राखेको। अब आयो हाम्रो क्याल्भर्ट लुइन, हो तिनवटा स्ट्राइकर छ, क्याल्भर्ट लुइन चाहिँ अहिले सबसे फर्ममा भएको स्ट्राइकर हो कि अहिले, हो त्यही भएर बर्नलेको एक त डिफेन्स नराम्रो छ होइन, डिफेन्स नराम्रो भएकोले अब क्याल्भर्ट लुइनलाई राखेको कि, अब क्याल्भर्ट लुइनको म्याक्सिमम् चान्स गोल हाने यो म्याचमा पनि। आयो हाम्रो अब ब्याम्फोर्ड किन राखेको भन्दाखेरि, एक्स चेल्सी प्लेयर होइन, अब प्लस मैले अरू राख्नु भन्दा पनि ब्याम्फोर्ड राखेको हान्छ कि, एज चेल्सी हातबाट गोल त खाँदैन, गोल हान्ने पनि अब हान्ने मान्छे यही हुन्छ कि, यही हुन्छ, यो ब्याम्फोर्ड बाहेक अरू कसैले हान्दैन कि त्यो टिमबाट, त्यही भएर उसलाई राखेको।
वार्डी वार्डी कैप्टेन छ मेरो सेफिल युनाइटेड सबसे वर्स्ट डिफेन्स इन प्रिमियर लिग हो के वार्डीले एकदम पेनाल्टी पनि पायो भने हान्ने गर्छ होइन वार्डीले मलाई लाग्छ दुई गोल नत्र एक गोल एक एसिस्ट हाल्ला जस्तो लाग्छ कि यो म्याचमा त्यही भएर मैले उसलाई क्याप्टेन राखेको हो होइन मैले चाहिँ यसरी मिलाएको छु होइन अब तपाईँहरूले कसरी मिलाउनुपर्छ